मौसम सुन्दर छ र यो फुल कस्तो खालको फुल छ तपाईँ हेर्नुहुन्छ होला वफा साहब यो फुल देख्ते हैं तो कैसा लगता है शरद ऋतु का आगमन भयो जस्तो लाग्दैन तो शरद मेरे भाई मेरे सामने तो उनको क्यों बुलाया क्या शरद चन्द्रवंशी मेरो दाजु उनका अनुसार शरद ऋतु को सौंदर्य के साथ मान शरद ऋतु नेपालीको लागि सबैभन्दा उत्कृष्ट ऋतु हो जहाँ दसैँ छ तिहार छ उमङ्ग छ उत्सव छ खुसी छ हजुरहरू सबैलाई हृदय देखिने अब चाँडै आउन लागेको दसैँको हार्दिक मङ्गलमय शुभकामना पनि भन्छु सबैजनालाई नमस्कार म चाहिँ वास्तवमा सधैँ सुन्न मात्रै पाएको हुन्थ्यो भन्ने हो न लेख्न आउने न गाउन आउने अनि सुन्न चाहिँ पाएको हुन्थ्यो भन्ने हो त्यहाँ सुन्दा सुन्दै अलिकति मजा लागेको एउटा गजलको लाइनहरू म भन्छु अनि हाम्रो के भने अब नाजुक ख्याली पनि भयो होइन अनि त्यसपछि उक्ति वैचित्र हुन्छ भनाइको विविधता पनि छ त्यसभित्र गजल सुन्दै जाँदाखेरिमा त्यसभित्र अर्को लेयर अर्को तह देखिँदो रहेछ कहिलेकाहीँ रमाइलो मात्रै लागिराखेको हुन्थ्यो कस्तो राम्रोसँग भनेको त्यो गजल एउटा सुनाउँछु अनि त्यसमा अब तपाईँहरू त पहिले नै बुझिसक्नुभएको होला मैले चाहिँ अलिअलि भर्खर बुझ्न थालेँ आउँदाखेरिमा अलिअलि बुझेको कुरा पनि बताउनु खोजिरहेको यो सबैले सुनेको अत्यन्त प्रसिद्ध सबैलाई कण्ठ भएको गजल हो जगदीश सिंहको यसमा रागको कुरा गरिया छ त्यो राग चाहिँ के भने एकचोटि गजल सब पढ्छु त्यसपछि मैले यो सबैले बुझेकै कुरा अनि मैले बुझेको कुरा अलिकति भन्छु त्यो राग कस्तो जस्तो लाग्यो भनेर चरा गो आफताब गुम बड़ी हसीन रात थी चरा गो आफताब गुम बड़ी हसीन रात है सबाब की नकाब गुम बड़ी हसीन रात है चार से सन मुझे पिला रहे थे वो कि खुद ही शम बुझ गई गिलास गुम शराब गुम बड़ी हसीन रात है लिखा था जिस किताब में कि इश्क तो हराम है हुई वही किताब गुम बड़ी हसीन रात है लबों से लब जो मिल गए लबों से लब जो मिल गए सवाल गुम जवाब गुम बड़ी हसीन रात है तो तपाईँ सबै सुन्नुभएको मैले पनि सुनेको कन्ठ भएको खालि मैले लय पनि छैन दोहोऱ्याएको मात्रै हो रातको कुरा गर्दाखेरि अलिकति मलाई लागेको कुरो चेतन सरलाई पनि स्मरण गराउन चाहन्छु रात के भनेको होला भन्दाखेरिमा हाम्रोमा एउटा के भनिन्छ भने सामान्य जन संसारले जे चिजलाई रात भन्छ अलिकति चेतनामा पुगेको मान्छेले समयमी मान्छेले त्यहाँ चाहिँ दिन देख्छ संसारले अन्धकार खानुको कुरामा त्यो एउटा लेभलमा पुगेपछि त्यहाँनिर उसले सत्यको खोजी गर्छ अरे त्यो रात भन्न खोजेको हो कि जस्तो लाग्छ त्यो त्यो सुन्दाखेरिमा यो गजल कस्तो लाग्छ भनेदेखि चरागो आफताब गुम बड़ी हसीन रात है त्यतिखेर चरागो आफताब पत्ती सूर्य चन्द्र सबै हराए अर्थात् बडे बडे धर्मग्रन्थ ज्ञानका बडा बडा पोथा यी सबै गायब भयो त्यसको केही पनि काम छैन सबाब कि नकाब गुम त्यो सत्यको जुन आवरण हो सिद्धि सत्य अनावृत भयो त्यो लेभलमा पुगेपछि बढी हसिन त्यो रात चाहिँ हसिन छ जब हामी अन्धकारको कालो अन्धकारको घना खान्छौँ त्यो अत्यन्त हसिन छ त्यो त्यहाँ पुगेपछि देखिन्छ मुझे पिला रहे थे ओ के खुद ही सम्म बुझ गई ओ जो मुल्ला पादरी धर्मगुरु मुझे पिला रहे थे ज्ञान पिलाउन खोजिरहेको थियो कि खुद ही सम्म बुझ गई उसको उनले जति उज्यालो भेटेको थियो त्यो सिद्धि हो त्यो त्यो रात मुझे पिला रहे थियो कि सम्म बुझ गई गिलास गुम शराब गुम जुन गिलास मैले बुझाउनु खोजेको थियो त्यो पनि त्यसको पनि केही अस्तित्व छैन शराब त सधैँ छैन नसा पनि छैन त्यो कस्तो लेभलमा गएको छ लिखा त जिस किताबमे कि इश्क तो हराम किताब के हो त्यसको दिमाग हो
सबै भएर भेला गरेका छ, लेखा त जिस किताबमे कि इस कतो हराम है हुई हुई किताब गुम बडी हसिन छ संसारको लागि जुन अन्धकार हो त्यो सम्मिमीको लागि त्यो त्यहाँ जाग्ने ठाउँ हो। अनि तर अनि त्यसपछि भन्छ यस्याम जागृति भूतानी सा निशा पश्यतो मुनि, जसका जसका लागि चाहिँ के भने संसार जहाँ जागिराखेको हुन्छ मुनि त्यो चेतन मान्छेलाई त्यसै अन्धकार हो, रात हो, तर हामी चाहिँ त्यो रातमा गइरहेका छौँ। अब अन्तिम लबो से लब्जो मिल गए सवाल गुण जवाब हो, अर्थात त्यो सत्यसँग जब हाम्रो चाहिँ एकाकार भयो केही पनि भेद बाँकी रहेन, सवाल गुण जवाब हो, त्यही पनि प्रश्न के बाँकी रह्यो जवाब के बाँकी रह्यो, परम सत्यसँग त हामी एकाकार भइसक्यौँ। मतलब यो के भने यो गजलको लेयर अब यसको अरू पनि लेयर होला, तर यो सुन्दाखेरि जुन सामान्य किसिमले हामीले सुन्छौँ यसले के बोकेर आएको छ अलिकति मलाई लागेको कुरो तपाईँहरूसँग सेयर गर्नु पनि के कस्तो हो तपाईँहरूले बुझिसकेकै कुरा होला। धन्यवाद। यो वास्तवमा गजलको गहिराईमा कसरी जाने भन्ने बारेमा मलाई लाग्छ नवीन दृष्टि दिनुभएको छ। यो गजललाई सामान्य एउटा स्कोपको गजलका रूपमा मात्रै नबुझेर गहनभन्दा गहन दार्शनिक अर्थ यसको निकाल्न सकिन्छ। यो सुन्दर अभिव्यक्ति हामीले पायौँ।